नमस्कार। दिशानिर्देश पडकास्टको यो आपतकालीन संस्करणमा म नेपाल सरकार र नेपाली समाजको ध्यान आकर्षण गराउन चाहन्छु। 1. कोरोना सङ्कटको परिप्रेक्ष्यमा नेपालका स्थापित स्वास्थ्य संरचनाहरू, सरकारी मानसिकता, मेडिकल सप्लायरहरूको अतिशयोक्तिपूर्ण लोभ र समाधानको सट्टा तमासामा रमाउने नेपाली जनमानसिकतालाई एक ठाउँमा राखेर भन्ने हो भने यो सङ्कट हाम्रो समाधान गर्ने औकात र बुताभन्दा बाहिरको विषय हो। सुन्दा नरमाइलो लाग्छ, सत्य यही हो। किनभने हरेक समाज र तिनका संरचनाहरूको सङ्कट समाधान गर्ने एउटा निश्चित औकात हुन्छ। You can't grow beyond your capacity भन्छन्। यस्तो पृष्ठभूमिमा पनि स्वास्थ्यकर्मीहरू जो मैदानमा भिडेका छन् तिनीहरू स्तुत्य छन्, तिनीहरू सादर नमनका पात्र छन्। 2. यो सङ्कटको समाधान कसरी होला? यो सङ्कटको समाधान हुने जम्मा 2वटा मात्रै बाटो छ। मोटामोटी रूपले सुन्दा तितो लाग्ला, तयार रहनु सत्य सुन्नलाई। यो सङ्कटको समाधान गर्ने पहिलो बाटो भनेको जुन अहिलेको हामीले अपनाइराखेका बाटो छौँ, खासै केही नगर्ने, सङ्क्रमितहरूको सङ्ख्या एक दिन यस्तो अवस्थामा पुग्छ कि समाजमा असङ्क्रमित भन्दा सङ्क्रमितहरू धेरै हुन्छन्। नियतिले तीमध्ये राख्नुपर्नेलाई पृथ्वीमा राख्छ, बाँकी बिदा हुन्छन्। र एउटा लेभलको हर्ड इम्युनिटी उत्पन्न हुन्छ, जसपछि यो आफै समाधान हुन्छ। यो नियतिको बाटो। अर्को कुनै बाटो छ? एउटा अर्को बाटो छ। नियति होइन, निर्णयको बाटो। तर यो निर्णयको बाटोमा हिँड्ने औकात, क्षमता हाम्रो समाजसँग, हाम्रो सरकारसँग भनौँ, वा निजी क्षेत्र भनौँ, वा हामी बौद्धिक मिडियावर्गसँग छ भनेर म यसै भन्न सक्दिनँ। म आजको दिनमा तपाईँहरूसँग झुट बोल्न चाहन्न। जब सवाल ज्यानको हुन्छ तब झुट बोलेर फाइदा हुँदैन। कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकाङ्क्षामा आधारित जुन समाज हामीले खडा गरेका छौँ, त्यस्तो किसिमको समाजहरूलाई सङ्कटको बेलामा सजिलो हुँदैन। इट्स अ बिटर फ्याक्ट, नराम्रो नमान्नुहोस्। के हामी विकल्परहित अवस्थामा छौँ त? मैले त्यो भनिराखेको छुइनँ। सङ्कट छिटो नियन्त्रण हुने, अलि छिटो नियन्त्रण हुने एउटा मात्रै वैकल्पिक बाटो अब हामीसँग बाँकी छ। त्यो हो खोप, खोप र खोप। भ्याक्सिनेसन, भ्याक्सिनेसन एन्ड मोर भ्याक्सिनेसन। अब कसरी आउँछ खोप? नेपाली नेताको वार्ताले, नेपाली बौद्धिकहरूको अखबारी गफले, अथवा मैले टेलिभिजनमा बोलेर त खोप आउँदैन। खोप आउँछ मागेर होइन, किनेर। यो वैश्य युग हो। परेको बखतमा हामीलाई मद्दत गर्ने कुनै देश तपाईँले फेला पार्नुहुन्न। हामी नेपालीहरूलाई आफ्नो औकातको विषयमा, विश्व राजनीतिमा हाम्रो अवस्थितिको विषयमा हैसियतभन्दा बढ्ता ठुलो भ्रम छ। खोइ त यत्रो भइसक्यो। यतिका धेरै दलाल छन् यहाँ भन्छन्। भारतका दलाल, चीनका दलाल, अमेरिकाका एमसिसीको लागि टाउको फोराफोर गर्ने। खोइ त कुनै देशको जहाज आएको देख्नुभयो? कुनै देशको ठुलो मद्दत आएको देख्नुभयो? यसमा अस्वाभाविक नमान्नुहोस्। कुनै पनि देशले आफूलाई परेको बखतमा आफ्ना स्वार्थहरू हेर्छ। उनीहरूलाई दोष दिने होइन, आफ्नो मूर्खतालाई निहाल्ने समय पनि हो।
हामीलाई जुन मात्रामा खोपहरू चाहिन्छ त्यो खोप हामीले किनेर ल्याउनुपर्छ। त्यो इज्जतिलो बाटो पनि हो र त्यो छिटो पनि हो। अब सवाल उठ्छ किन्ने कसरी? किन्ने भनेको नेपालको सरकार G2G प्रोसेसबाट नेपालको स्वास्थ्य मन्त्रालयको जुन हैसियतको नेतृत्व छ र त्यसको नैतिकता र इमानको विषयमा म बढ्ता तपाईसँग बोल्न चाहन्न। सङ्कटको बखतमा तितो कुरा गरेर समाधान चाहिँ हुँदैन। खोप कि त हामीले सरकारले किन्नु पर्यो जसको औकात यस्तो छ, त्यसका आफ्नै समस्याहरू छन्। भोलि मलाई अख्तियार लाग्छ, पर्सि यो लाग्छ, म किन किनौँ, अथवा यहाँ मेरो कमिसन पुगेको छ नि यहाँ म किन किनौँ भनेर उसले यसबाट यो तपाईँ यो छिटो यिनीहरूले खोप ल्याउलान् भनेर आशा नगर्नुहोस्। हाम्रो धावकले ओलम्पिकमा भोलिको दिनमा 100 मिटरको रेस जित्ला भनेर आश नगर्नुहोस्। यो धावकको दोष होइन, हाम्रो ट्रेनिङको दोष हो, हाम्रो परिस्थितिको दोष हो। अब खैर दोषारोपणको समय छैन। खोप जम्मा दुईटा तरिकाबाट आउन सक्छ, कि सरकारले किन्नु पर्यो जो यसले ल्याउनै सक्दैन, कि निजी क्षेत्रलाई यसले इन्भल्भ गराउनु पर्यो। र विश्व स्वास्थ्य सङ्गठन WHO ले मान्यता दिएका कुनै पनि खोप त्यसको आयात अब खुला गर्नु पर्यो, जसरी भारतले गर्यो। यसका लागि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा अधिकार सम्पन्न टास्क फोर्स गठन गरियोस्, एकदम सीमित मानिस भएको। यसले निजी क्षेत्रलाई आह्वान गरोस्। एउटा मात्रै कम्पनी होइन, 5वटा कम्पनी अथवा 6वटा कम्पनी, किनभने मोनोपोली दिएर काम छैन। अहिले जुन गर्न खोजेको छ हाम्रो स्वास्थ्य मन्त्रालयले घुस खानलाई, कमिसन खानलाई, यस्तो सङ्कटको अवस्थामा एउटा मात्रै कम्पनीलाई भ्याक्सिन आयातको अनुमति दिनु भनेको पाप हो। यसमा तपाईले यसको मोनोपोली हटाउनुस्। न्यूनतम 5वटा कम्पनी हो म भन्न सक्दिनँ, तर एउटा मात्रै कम्पनीलाई नदिएर धेरै कम्पनीलाई अनुमति दिनुहोस्, ताकि मोनोपोली कसैको नहोस्, एकाधिकार कसैको नहोस्, जनताले सुविधापूर्वक पाउन्। प्रत्येक कम्पनीले एउटा ठुलो रकम 25-30 करोड रुपियाँको रकम धरोटी स्वरूप राखोस् सरकारको ब्याङ्क खातामा, ताकि शर्त उल्लङ्घन गर्नेको त्यो धरोटी जफत होस् र त्यो आयातकर्ता जेल जान तयार छु भन्ने शर्तमा त्यसले यो चिजहरूको आयात गरोस्, शर्त उल्लङ्घनको। यसका मुद्दा मामिलाहरूको निम्ति नयाँ कानुन बनाइयोस्, अध्यादेश जारी गरून् राष्ट्रपति विद्या भण्डारीले, र सारा दुनियाँले देखोस् कि नेपालको राष्ट्रपतिले कुनै पार्टी विशेषलाई पर्दा मात्र द्रुत गतिमा अध्यादेश जारी गर्दिनन्। दुनियाँले देखोस् नेपालको राष्ट्राध्यक्षले जनतालाई पर्दाखेरि यस्तो किसिमको अध्यादेश जारी गर्न सक्छ भनेर। भ्याक्सिनलाई हामीले जति छिटो नेपालमा ओराल्छौँ त्यति छिटो यो रोग नेपालबाट चाँडै जान्छ। होइन भने तपाईले पहिलो विकल्पमा जानुपर्ने हुन्छ। पहिलो विकल्प भनेको केही पनि नगर्नुस्, नियतिले जति जाने मान्छेलाई लैजान्छ, बाँकी हामीहरू बसौँला, बस्नुपर्ने जति, अथवा हामी पनि जाउँला माथि। अर्को एउटा महत्त्वपूर्ण बुँदा छ भ्याक्सिनको मूल्य। यो वैश्य युग हो। यहाँ तपाईले कुनै राजदूतलाई पेटिसन हालेर हेरौँ न त्यसले कतिवटा तपाईलाई भ्याक्सिन दिँदो रहेछ। बडा अहङ्कार र आत्मविश्वास छ होइन आफ्नो पेटिसनमाथि। हामी पनि त हेरौँ कुन देशले तपाईलाई कतिवटा भ्याक्सिन सित्तै दिँदो रहेछ 3 करोड जनसङ्ख्या भएको देशलाई। रातो दिन लडिराख्छन्। ऊ भारतको दलाल, ऊ चीनको दलाल, ऊ एमसिसीको लागि टाउको फोरा फोर्छ। अरे भाइ हामी पनि त देखौँ तपाईलाई अमेरिकाले, तपाईलाई इन्डियाले, तपाईलाई चीनले कतिवटा भ्याक्सिन सित्तैमा दिँदो रहेछ। खैर ती त नफालौँ, किनेर लिएर आउँ, यतिसम्म सक्छ। भ्याक्सिनको एउटा मूल्य छ, खासै धेरै छैन। यसको दोहोरो गरौँ, दुईटा मूल्य राखौँ अझ निजी क्षेत्रलाई पनि, जसरी इन्डियामा गरेको छ अहिले। सरकारले किन्दा आफ्ना सरकारी संस्थानहरूको निम्ति एउटा मूल्य राखोस्, उदाहरणको लागि $4 राखोस्। निजी अस्पताल, निजी क्षेत्रले किन्दाखेरि त्यो
जसले आयात गर्छ उसले त्यसको मूल्य बढाओस्, त्यसमा $2-4 बढिराखोस्, $2-3, त्यो म तपाईहरु आफ्नो हेर्नुस्। ज्यान जानुभन्दा $2 तिर्न बढी उपयुक्त हुन्छ। अहिले पनि त हामी प्राइभेट अस्पतालमा गयो भने कौन सा मलाई सस्तो उपचार गरिराखेको छ र। मुख्य कुरा भ्याक्सिनको उपलब्धता हो। मुख्य कुरा भ्याक्सिनको तत्काल उपलब्धता हो। मुख्य कुरा भ्याक्सिनको तत्काल सर्वसुलभ उपलब्धता हो। जति धेरै भ्याक्सिन सप्लाई हुन्छ त्यति धेरै बजारमा सहजतापूर्वक यो आउँछ। जुन कम्पनीले नेपालमा WHO ले मान्यता दिएको भ्याक्सिन तोकेको दिनमा वा त्योभन्दा अगावै ओरालेर देखाउँछ, त्यसलाई सरकारले इन्सेन्टिभ दियोस्, पुरस्कृत गरोस्। त्यसको मूल्य बाहेक सानो एउटा रकम पुरस्कार, जसले करार बमोजिम भ्याक्सिन निर्धारित समयमा पुर्याउन सक्दैन त्यसको धरौटी जफत गरोस्। गुणस्तरका सम्झौता गर्ने मानिसलाई जेल हालियोस्। नेपालमा भ्याक्सिन अध्यादेश जारी गरियोस् आयात सम्बन्धी र यसको नियमन सम्बन्धी। यो बाहेक अर्को कुनै बाटो छैन। होइन भने यो टेपलाई रिवाइन्ड गर्नुस् र उपाय नम्बर 1 मा फर्किनुस्। फेरि भनिराख्नुपर्छ केही नगर्ने। हामीले केही गरेनौं भने पनि यो रोग एउटा पोइन्टमा यति धेरै फैलिसक्छ, यस बीचमा नियतिले ज्यानको निर्णय जसको गर्न पर्छ गरिसक्छ। त्यो तपाईं पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु, गरोस् र बाँकी मान्छेहरू बाँचुन्। सुन्दा मिठो सुनिन्न। तपाईहरुलाई झुटा मिठा गफाडीको गफ सुन्ने बानी परेको छ। अब त ज्यानको सवाल आयो। अब अलिकति तितो सत्य सुन्नुस्। आगे तपाईहरुकै मर्जी। जम्मा 2 वटा मात्र बाटो छ है।